यो पालिको योजना हाम्रो पास्टर जेम्सकोमा जाने र विशेष गरी खानाको निम्ति इन्भाइट छ। सो हामी जाँदैछौँ त्यहाँनिर खाना खाने। मिठो मिठो सायद बनिसकेको छ भन्ने हाम्रो योजना हो। हामी गोर्खा बजारमा बसिरहेको थियौँ, होटलबाट निस्केर उहाँकोमा आइरहेका छौँ। हाम्रो पास्टर केशव, पास्टर जेम्स, अलिअलि बाटो चाहिँ केही उकालो थोरै हिँड्दै हामी गइरहेका छौँ। पछाडि पनि हाम्रो सरहरू हुनुहुन्छ जो हिँड्दै आउने हुँदैछ। अगाडि हाम्रो जेम्सहरू हुनुहुन्छ र हामी यसरी गइरहेका छौँ। हामी चाहिँ पास्टर जेम्सकोमा आइपुग्न लाग्यौँ है। अब नजिकै छौँ। सरको आज स्पेसल इन्भाइट फुडको लागि है, त्यही भएर रमाइलो गर्दैछौँ। ल अहिले चाहिँ हामी पास्टर जेम्सकोमा आइपुग्यौँ है। हाम्रो पास्टर जेम्स हुनुहुन्छ उहाँ चाहिँ, र हामी चाहिँ अहिले भित्र आयौँ। मेरो पनि आउँदैन। मैले तपाईँले भनेको मैले भन्न त भन्दैछ, कसरी बुझेछ। बैखा पनि भन्दो रहेछ।